फेसबुकमा देखाइएको एडको भरमा तपाईले टाइपिङ जब सुरु नगर्नुस्, नत्र रुपेश श्रेष्ठ साथी जस्तै तपाई पनि ठगिनुहुन्छ है। काम कम्प्लिट गर्नुहुन्छ, पैसा पाउनुहुन्न, उल्टै तपाईको ब्याङ्क अकाउन्ट रितिन सक्छ, तपाईको वालेटमा भएको पैसा गायब हुन सक्छ साथीहरु। धेरै धेरै स्वागत छ साथीहरु आजको टेक कुरामा। र आजको टेक कुरामा आज टपिक परेको छ अनलाइन अर्निङ। ओके, सो धेरै जना साथीहरुले विभिन्न तरिकाबाट अनलाइन अर्निङ गर्नुहुन्छ हैन। कति जना साथीहरुले त यति राम्रो अनलाइन अर्निङ गर्नुहुन्छ कि धेरै पैसा कमाउनुहुन्छ, तर कति जना साथीले अनलाइन गर्दा गर्दै फस्नुहुन्छ र उहाँले पैसा प्राप्त गर्नुहुन्न, स्क्याम भएर जान्छ त्यहाँ चाहिँ। आज यो भिडियोमा म अनलाइन अर्निङको जबको बारेमा कुराकानी गर्नेछु। साथीहरु अनलाइन जबको बारेमा कुराकानी गर्नुभन्दा पहिले एउटा कुरा मैले सम्झेको छु। एउटा साथीसँग मेरो कुराकानी भएको थियो, त्यो कुराकानी यहाँहरु माझ म राख्न चाहन्छु। एउटा रुपेश श्रेष्ठ भन्ने मेरो एउटा पुरानो साथी हुनुहुन्छ है, धेरै दिन भएको थियो कुराकानी नगरेको। अनि मैले एक दिन कल गरेँ। कल गरिसकेपछि उहाँले रिसिभ गर्नुभयो, हेलो भन्नुभयो, मैले पनि हेलो भने, गफसप भयो दुवै जनाको। र त्यसपछि मैले सोधेँ, रुपेश जी के गर्दै हुनुहुन्छ अचेल चाहिँ तपाईले, कसरी समय व्यतीत गर्नुहुन्छ? अनि रुपेश जीले भन्नुभयो, मैले त जब पाएँ नि। अनि मैले भने, कस्तो प्रकारको जब पाउनुभयो तपाईले? कांग्रेचुलेसन्स छ तपाईलाई। अनि उहाँले भन्नुभयो अनलाइन जब। अनि मैले भने अनलाइन जब त धेरै रहेको छ नि, तपाईले युट्युबमा पनि काम गर्न सक्नुहुन्छ, फेसबुकमा पनि काम गर्न सक्नुहुन्छ, सोशल मिडियाहरुमा काम गर्न सक्नुहुन्छ, फ्रीलान्सिङ साइटबाट तपाईले पैसाहरु अर्निङ गर्न सक्नुहुन्छ। उहाँले भन्नुभयो मैले अनलाइन जब पाएको छु, टाइपिङ गर्ने काम पाएको छु है। अनि मैले भने ओ धेरै राम्रो रहेको छ, कुन फ्रीलान्सिङ साइटबाट तपाईले यो काम गर्दै हुनुहुन्छ? अनि उहाँले भन्नुभयो फ्रीलान्सिङ साइटबाट त होइन, मैले चाहिँ फेसबुकमा एउटा एड देखेको थिएँ, त्यो फेसबुकमा एड देखेर त्यसमा मैले क्लिक गरेँ, क्लिक गरिसकेपछि सबै कुरो मिल्यो, अनि कुरा मिलिसकेपछि काम सुरु गरेको छु। मैले भने कति दिइरहेको छ त तपाईलाई? अनि उहाँले भन्नुभयो लगभग 35,000 हो एक हप्ताको लागि। मैले भने ओहो धेरै राम्रो रहेको छ, त्यसो भए त स्क्याम भएन भने त धेरै राम्रो हो। त्यसो भए हप्तामा 35,000 हो भने त 14 दिनमा त 70,000 हुँदो रहेछ साथी, र एक महिनामा त झन्डै 1 लाख चाहिँ 40,000 रुपैयाँ हुँदो रहेछ। तपाईले त 1,40,000 रुपैयाँ कमाउन सक्नुहुन्छ महिनामा। उहाँले भन्नुभयो एकदमै राइट कुरा हो। अनि मैले भने ठिकै छ, बेस्ट अफ लक, तपाईले काम गर्दै गर्नुस्। केही दिन बित्यो, फेरि उहाँको फोन आयो है। फोन आइसकेपछि उहाँले के भन्नुभयो भने, के गर्ने ओनिक सर, एक हप्ता मैले काम गरेँ तर मसँग त अन्याय भएको छ नि। अनि मैले भने के भयो त्यस्तो? हैन, मैले एक हप्ता काम गरेँ, 35,000 रुपैयाँ दिन्छु भनेको थियो, तर चाहिँ उल्टै मलाई चाहिँ यो पैसा प्राप्त गर्नको लागि तपाईले चाहिँ 80% पैसा दिनुपर्छ रे, अनि मात्रै तपाईको पैसा पठाउँछु भनेर उहाँले भन्नुभयो। त्यसपछि मेरो पैसा त गयो नि, मैले प्राप्त गरेको छैन त, स्क्याम भयो नि मसँग। अनि म छक्क परेँ हैन। यसकै बारेमा आज म कुराकानी गर्छु साथीहरु। तपाईले फ्रीलान्सिङ साइटबाट धेरै पैसा कमाउन सक्नुहुन्छ हैन, स्क्याम हुँदैन त है। तर यहाँ के भयो भने रुपेश जीले चाहिँ फेसबुकमा विभिन्न प्रकारको एडहरु चलिरहेको छ साथीहरु अहिले, र त्यो एड चलिरहेको छ, त्यो एड मार्फत उहाँले कन्ट्याक्ट गर्नुभयो र टाइपिङको जब उहाँले पाउनुभयो, र त्यहाँ लोभ पनि देखाइयो कि हप्ताको तपाईले 35,000 रुपैयाँ पाउन सक्नुहुन्छ हैन। उहाँले काम सुरु गर्नुभयो। काम सुरु गरेपछि उहाँले त मेहनत गर्नुभयो, 7 दिनसम्म पुरै काम गर्नुभयो, काम कम्प्लिट गरेर दिनुभयो, तर पैसा प्राप्त गर्ने बेलामा स्क्याम भएको छ। हो साथीहरु, तपाई पनि यस्तो स्क्याममा फस्न सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि फेसबुकमा अहिले छ्याछ्यास्ती तपाईले देख्न सक्नुहुन्छ एड आइरहेको हुन्छ कि टाइपिङ जब प्राप्त गर्नुस्, अनलाइन जब प्राप्त गर्नुस्, यति जना केटाहरुको आवश्यकता। तपाईले आफ्नो अध्ययन गर्दा गर्दै तपाईले टाइपिङ जब पाउन सक्नुहुन्छ, महिनाको यति 1000 रुपैयाँ, महिनाको यति लाख रुपैयाँ भनेर तपाईले त्यहाँ देख्न सक्नुहुन्छ। तर त्यसमा नफस्नुस् है, त्यो पुरै टोटली स्क्याम हो। तपाईले आफ्नो मेहनत गर्नुहुन्छ तर मेहनतको फल पाउनुहुन्न। यो कारण के रहेको छ, यो पुरा स्टोरी के रहेको छ, आज म तपाईहरुलाई स्टोरीको बारेमा कुराकानी गर्छु साथीहरु। स्क्याम कस्तो भइरहेको छ यहाँ। जस्तै कि तपाईले अनलाइन अर्निङ भनेको विभिन्न रहेको छ नि त। तपाईले युट्युबमा च्यानल बनाएर तपाईले अनलाइन अर्निङ गर्न सक्नुहुन्छ, एकदम नै यो रियल हो। युट्युब त रियल हो नि, फेसबुकमा तपाईले गर्न सक्नुहुन्छ हैन, अरु वेबसाइटमा गर्न सक्नुहुन्छ, तर विश्वसनीय वेबसाइट हुनु पर्यो, युट्युब जस्तै र फेसबुक जस्तै। अब साथीहरु फ्रीलान्सिङ वर्क, फ्रीलान्सिङ जबको कुराकानी गरौँ। जस्तै कि धेरै प्रकारको फ्रीलान्सिङ साइटहरु रहेको छ, त्यो चाहिँ रियल हो। फ्रीलान्सिङ साइटमा तपाईले अकाउन्ट बनाउनु पर्ने हुन्छ। अकाउन्ट बनाएर तपाईले त्यहाँ विभिन्न प्रकारको कामहरु लिन सक्नुहुन्छ र त्यो काम गरे बापत तपाईले पैसा प्राप्त गर्न सक्नुहुन्छ। दैट इज रियल। त्यो चाहिँ एकदमै रियल हो, फेक होइन।
तर तपाईले फेसबुकमा देख्नु भएको एडको आधारमा यदि तपाईले कन्ट्याक्ट गरेर काम गर्नुहुन्छ भने तपाईले पैसा प्राप्त गर्नुहुन्न। स्क्यामिङ भइरहेको छ। यति मात्र होइन, फेसबुकमा जुन एड क्लिक गरेर तपाईले कन्ट्याक्ट गर्नुहुन्छ र काम सुरु गर्नुहुन्छ, तब तपाईले काम कम्प्लिट गर्नुहुन्छ, त्यति बेला तपाईले के भन्छ भने केही रुपैयाँ चाहिँ पठाउनुस् तपाईले हामीलाई, अनि तपाईले आफ्नो वालेटबाट अथवा ब्याङ्क एकाउन्टबाट पठाउनुहुन्छ। अनि यस्तैमा के हुन्छ भन्दाखेरि यहाँ माध्यम रहेको छ। यो सबै ह्याकर न हो, उनीहरूले माध्यम बनाएको हुन्छ। तपाईको ब्याङ्क एकाउन्टबाट पैसा चट, तपाईको वालेटहरुबाट पैसा चट हुन सक्छ है। र तपाईले धेरै प्रकारको न्यूजहरु सुन्दै आउनु भएको छ, ब्याङ्कबाट पैसा चोरी भयो हैन, र कनेक्ट आईपीएस को कुरा आइरहेको छ, अहिले स्क्याम गरिरहेको छ। ह्याकरहरूले यसमा लागि परेको छ र यो मार्फतबाट चाहिँ धेरै जनाको ब्याङ्कको पैसा चाहिँ लुटिरहेको छ, स्क्यामिङ गरेको छ जुन कनेक्ट आईपीएस मार्फत। त्यसकारणले गर्दाखेरि हामी सचेत हुनुपर्ने हुन्छ साथीहरु हैन। हाम्रो गल्तीबाट यो सबै कुरा हुन जान्छ। त्यसैकारणले गर्दाखेरि फेसबुकमा देखाएको एडहरु जुन हुन्छ नि, टाइपिङ वर्कहरु, टाइपिङ जबहरु, अरु पनि जबहरु, त्यसमा विश्वास नगर्नुहोला। न त तपाई पनि फस्न सक्नुहुन्छ। काम मात्रै गर्नुहुन्छ, मेहनत मात्रै गर्नुहुन्छ, तर पैसा प्राप्त गर्नुहुन्न। उल्टै तपाईले यदि कुनै वालेटबाट पैसा पठाउनुहुन्छ भने उनीहरुलाई, ह्याकरहरुलाई ब्याङ्कबाट तपाईको ब्याङ्क अकाउन्ट पनि चट हुन सक्छ, ब्ल्याङ्क हुन सक्छ। त्यसकारणले गर्दाखेरि तपाईले काम गर्नुहुन्छ भने फ्रीलान्सिङ साइटमा गएर एकाउन्ट बनाउनुस्। एकाउन्ट बनाइसकेपछि अब तपाईले त्यहाँबाट काम लिन सक्नुहुन्छ। दैट इज रियल पैसा कमाउन गर्न सक्नुहुन्छ, रियल पैसा कमाउन सक्नुहुन्छ। तर फेसबुकमा देखिएको एडको आधारमा यदि तपाईले कुनै काम पाउनुहुन्छ भने त्यहाँ काम मात्रै गर्नुहुन्छ, काम सकिसकेपछि के हुन्छ त तपाई ठगिनुहुन्छ है। र यो कसरी हुन्छ भन्दाखेरि जस्तै कुनै पनि व्यक्तिले, एउटा ह्याकरले के गर्छ भने फ्रीलान्सिङ साइटमा चाहिँ उनीहरुको एकाउन्ट हुन्छ है। ह्याकरको फ्रीलान्सिङ साइटमा एकाउन्ट हुन्छ र एकाउन्टबाट चाहिँ तपाईले काम लिन सक्नुहुन्छ। अनि ह्याकरहरूले चाहिँ त्यहाँ काम लिन्छ पक्कै पनि, तर त्यो काम लिएर तपाईलाई चाहिँ यहाँ काम, तपाईबाट काम गराउँछ। काम त लिन्छ उनीहरूले फ्रीलान्सिङ साइटबाट, तर चाहिँ त्यो काम अब फेसबुकमा एड दिन्छ उनीले त्यो कामको लागि, र त्यो एडमा तपाई कन्ट्याक्ट गर्नुहुन्छ भने, तपाई त्यो एडबाट कन्ट्याक्टमा आउनुहुन्छ भने तपाईलाई काम त गराउँछ, तपाईबाट काम लिन्छ उनीहरूले, तर काम कम्प्लिट भइसकेपछि पैसा तपाईलाई दिदैन। विभिन्न प्रकारको बहाना गरेर, स्क्याम गरेर त्यो पैसा पचाउँछ उनीहरूले त्यतिकै है। तर उनीलाई त फाइदा भयो, उनीहरूले त फ्रीलान्सिङ साइटमा जुन एकाउन्ट बनाएर काम तपाईबाट गराएको हो, त्यो कामको पैसा त उले पाउँछ, तर तपाईले पाउनुहुन्न, तपाईबाट स्क्याम भएर जान्छ यसरी। त्यसकारणले गर्दाखेरि यो कुरामा हामी एकदमै सचेत हुनुपर्छ। फेसबुकमा देखाइएको एडको भरमा तपाईले टाइपिङ जब सुरु नगर्नुस्, नत्र रुपेश श्रेष्ठ साथी जस्तै तपाई पनि ठगिनुहुन्छ है। काम कम्प्लिट गर्नुहुन्छ, पैसा पाउनुहुन्न, उल्टै तपाईको ब्याङ्क एकाउन्ट रितिन सक्छ, तपाईको वालेटमा भएको पैसा गायब हुन सक्छ साथीहरु है। त्यसकारणले गर्दाखेरि सचेत हुनुहोस् है। र यो भिडियो यहाँलाई कस्तो लाग्यो, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि तपाईले कमेन्ट गर्नुस्, भिडियोलाई लाइक गर्नुस्, शेयर गर्नुस्, र यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने साथीहरु सब्स्क्राइब गर्नुस् दबाएर, नोटिफिकेसन बेललाई प्रेस गर्नुस् हैन, भिडियो हेर्नको लागि। किन भन्दाखेरि यो च्यानलमा चाहिँ यस्तै गरिकन यहाँहरुको लागि चाहिँ आजको टेक कुरा एपिसोड वाइज लिएर आइरहेको छु। र तपाईलाई नयाँ भिडियो चाहियो भने, नयाँ भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि तपाईले कमेन्टमा लेख्नुस् कस्तो प्रकारको भिडियो तपाईलाई चाहियो, कमेन्ट गर्नुस् र त्यही अनुसारले भिडियो म ल्याउने छु आजको टेक कुरामा है साथीहरु। ल यहाँहरुलाई म बेस्ट अफ लक भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाय, जय नेपाल।